सरकारले जुन निर्णय गरेको छ यो नितान्त गलत निर्णय हो र संवैधानिक जुन व्यवस्था छ आधारभूत स्वास्थ्य को अधिकार भन्ने जुन व्यवस्था छ र यो संक्रमण यो कोभिड 19 संक्रमित रोग हो र यो संक्रमित रोगहरु पनि आधारभूत स्वास्थ्य को परिभाषा भित्र पर्छ त्यसुनाले आधारभूत स्वास्थ्य सुविधा निशुल्क राज्यले दिलाउने जुन संवैधानिक व्यवस्था छ त्यसको बरखिलाफ सरकारले गरिराख्या छ र चाहिँ अहिले यो कोभिड संक्रमणको सन्दर्भमा हरेक न्यूमा उनीहरु चाहिँ जिम्मेवारीबाट चाहिँ सरकार चाहिँ पन्छिरहेको छ यो नितान्त गलत हो अहिले संक्रमणको कारणले आम नागरिकहरु अत्यन्त पीडामा छन् उपचार खर्च त्यो व्यवस्था गर्न नसक्ने अवस्थामा छन् त्यसमाथि सर्वसाधारण नागरिकहरू यो परीक्षणको समेत खर्च बिहोर्न नसक्ने अवस्थामा अब त्यो जिम्मेवारीबाट पनि म पन्छिन्छु भनेर सरकारले भन्नु यो खेदजनक छ निन्दनीय छ र नेपाली काङ्ग्रेस घोर निन्दा गर्दछ र यो निर्णय तत्काल सरकारले फिर्ता लिनुपर्दछ र यो आधारभूत स्वास्थ्य अधिकार निशुल्क दिने जुन व्यवस्था संविधानको व्यवस्था छ त्यो सरकारले पूर्ण पालना गर्नुपर्दछ भन्ने नेपाली काङ्ग्रेसको धारणा छ र हामीले त भनिसकेका छौँ यो सरकार चाहिँ जसरी गैर जिम्मेवारी तरिकाबाट प्रस्तुत भएको छ यो कारणले हामीले यी तमाम विषयलाई लिएर संविधान यो के अरे संसदको विशेष अधिवेशन पनि यो के अरे दसैँपछि हामीले माग गरेका छौँ र पार्टी सभापतिले नि बोल्नु भएको छ र यो विषयलाई लिएर सडकमा जानु पऱ्यो भने पनि हामी जान्छौँ सरकारमा बस्नेहरूले अहिले जथाभावी खर्च गरिराखेका छन् राज्यको कोषलाई उहाँहरूले आफू खुसी खर्च गर्नको लागि काहीँ कतै रोकिएको छैन उहाँहरूले आफ्ना चाहिँ सङ्घ संस्था समर्थकहरूलाई चाहिँ उदारतापूर्वक चाहिँ राज्यको साधन स्रोत चाहिँ बाँडिरहनु भएको चाहिँ यो कतैबाट अब चाहिँ छुपेको छैन त्यस हुनाले एकातिर उहाँहरूलाई आफू खुसी खर्च गर्नको लागि चाहिँ केही समस्या नहुने तर जनताहरूको आधारभूत आवश्यकता राहतदेखि लिएर चाहिँ स्वास्थ्य उपचारको चाहिँ जुन आधारभूत आवश्यकता छ त्यो पूर्ति गर्नेतर्फ चाहिँ सरकारसँग अब साधन स्रोत छैन भनेर चाहिँ पन्छिनु चाहिँ योभन्दा गैर जिम्मेदारीपनको चाहिँ कुनै हद हुन सक्दैन अहिले गरिब निमुखा यो जो चाहिँ आम यो चाहिँ बेरोजगार भएका छन् नागरिकहरूले चाहिँ यो संक्रमणको कारण जुन चाहिँ स्वास्थ्य उपचारको चाहिँ र चाहिँ राहतको जुन चाहिँ सुविधाबाट चाहिँ सरकारले उनीहरूलाई वञ्चित गराउनु यो घोर निन्दनीय छ र यो तत्काल यो चाहिँ निर्णय चाहिँ सरकारले फिर्ता लिनुपर्छ सरकारको यो भनाइ चाहिँ नितान्त यो चाहिँ झारा तिर्ने कुरा हो र यो चाहिँ झुक्याउने कुरा हो।